नमस्कार यो हो बिजनेस प्लस टेलिभिजन म जितेन्द्र रसिक यो समय हो अर्थ राजनीतिको सुशासन र रा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल अर्थात् टिआईले आफ्नो प्रतिवेदनमा नेपाललाई एसियाकै भ्रष्ट मुलुकको रूपमा चित्रण गरेको छ सँगै प्रतिवेदनलाई लिएर चर्चा परिचर्चा सुरु भएको छ सरकार पक्षका टिप्पणीकारहरूले सरकार विरोधी शक्तिले प्रतिवेदनलाई शत्रु सार्न हतियार बनाएको आरोप लगाएका छन् भने यता ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आफ्नो प्रतिवेदन सही भएको दावी गरिरहेका छन् वास्तविकता के हो यसै विषयमा कुराकानी गर्न आजको अर्थ राजनीतिमा हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका उपाध्यक्ष सविता भण्डारी बराल यहाँलाई स्वागत छ नानी नमस्ते सन्चै छौँ यहाँ बोलाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु हामी त सन्चै छौँ मुलुकको अवस्था मुलुक, मुलुक अलिक बिरामी छ भन्नुपर्छ वास्तवमा भन्ने हो भने जुन तपाईँले अहिले इस्यु उठाउनु भएको छ त्यो हेर्दाखेरि अहिले मुलुक स्वास्थ्य उत्पादन छ भन्ने अवस्थामा हामी पक्कै पनि छैनौँ ट्रान्सपरेन्सी इन्टरनेसनलले त झन् मुलुकलाई थप बिरामी देखाइदियो नि है आ, जुन प्रतिवेदनले नेपाल देखिएको छ म अलिकति तपाईँको कुरामा अलिकति डिफर गर्छु किन भन्दाखेरि लुकाएर रोग लुक्ने होइन होइन देखायो भने बरु त्यसको उपचार हुन सक्छ होइन र अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन कुरो देखाइदिएको छ त्यसको उपचार हामीले खोज्नुतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ हो त्यो चाहिँ के हो भन्दाखेरि कुनै कुरा चाहिँ पर्दा पछाडि भएको कुरालाई त्यो सही हो भन्न सक्दैनौँ जब त्यो अगाडि आइसकेपछि त्यसले सत्यता के हो भन्ने कुरा देखाइदिन्छ त्यसैले अब जुन कुरा सत्य हो त्यो कुरालाई स्विकार्नुपर्छ जस्तो लाग्छ र त्यसले गर्दाखेरि अहिले यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट दियो त्यो रिपोर्टकोले चाहिँ हामीलाई आफूलाई सचिनलाई पनि यसले मद्दत गर्छ जस्तो मलाई लाग्छ भनेपछि टिआई नेपालको हेड क्वार्टरले यो सार्वजनिक गरिरहँदा होइन टिआई नेपाल हजुर यसले चाहिँ यो रिपोर्टलाई कसरी हेरिरहेको छ यो वास्तवमा के हो भन्दाखेरि अघि नै तपाईँले भनिसक्नुभयो कि टिआई नेपालले पनि हेर्ने भनेको भ्रष्टाचार र सुशासनकै विषयलाई चाहिँ यसले चाहिँ न्यायालिएर हेरिराखेको अवस्थाहरू हो तर यो रिपोर्टसँग टिआई नेपालको प्रत्यक्ष संलग्नता चाहिँ हुँदैन किन जुन कुरो यो पहिलेको एउटा तपाईँले हेर्नुभयो भने हाम्रै अध्यक्षज्यूले पनि भन्नुभएको छ र हिजोकै कान्तिपुरमा पनि अध्यक्षज्यूका भनाएर हाम्रै यो टिआई नेपालका डाइरेक्टर आशिष थापाको पनि कुराहरू आएका छन् यसमा कस्तो भने हाम्रो कुनै पनि टिआई नेपालको कुनै पनि संता हुँदैन यो के गर्छ भने टिआई इन्टरनेसनलले नै एउटा सर्वेक्षण गर्ने टोलीलाई उनीहरूले ग्लोबली नै टेन्डर आह्वान गरेर गरेका हुन्छ र एउटा विश्वास पात्र कम्पनीलाई नै उनीहरूले यो जिम्मा लगाएको हुन्छ र उनीहरूको सर्वे गर्ने प्रक्रियाहरू पनि आफ्नै किसिमले गरेका हुन्छ त्यो हामीलाई कुनै थाहा पनि हुँदैन र हामीले पनि थाहा पाउने भनेको त्यो पब्लिस हुने अथवा प्र प्रसारण हुने एक दिन अगाडि मात्र हामीले थाहा था पाएका हुन्छौँ त्यस नेपालमा टिआई नेपालले चाहिँ के गरिरहेको छ त जुन तपाईँको हेड क्वार्टरबाट सार्ज गर्ने भएको रिपोर्ट तपाईँहरूलाई थाहा हुँदैन भन्नुभयो होइन तपाईँहरूको काम चाहिँ के थाहा पाउने भनेको यस्तो हो टिआई नेपालले त्यो सर्वेक्षण भनेको हुँबाट चाहिँ के छन् टिआई इन्टरनेसनलले पनि त्यसमा प्रत्यक्ष उनीहरूको संलग्नता हुँदैन उनीहरूले नै के गर्छन् भन्दाखेरि सर्वेक्षण गर्ने टोली नै एउटा तोकिदिया हुन्छ उनीहरूले नै के गरे हुन्छन् भने उनीहरूले सर्वे गर्छन् सर्वे गरिसकेपछि त्यो सर्वेको आधारमा रिपोर्ट निकाल्ने धेरैले त बुझेका छन् होइन हजुर जुन हेड क्वार्टरबाट जारी हो टिआई नेपालले त्यो रिसर्चको काम चाहिँ टिआई नेपालले नै गर्छ भनिन्छ कि त्यो होइन होइन त्यो त्यो हामीसँग उहाँ तपाईँले हेर्नुहोस् न हाम्रो अध्यक्षको भाषाले बोल्नुभएको कुरा हाम्रो डाइरेक्टरले पनि हिजो भर्खर पनि कान्तिपुरमा भन्नुभएको छ कि वास्तवमा हाम्रो कुनै सङ्गठन हुँदैन उनीहरूले किन त्यो भयो भने निष्पक्षता नहुन सक्छ जस्तै अब हामी टिआई नेपाल भएपछि यहाँका हामीले यहाँबाट हामीले हाम्रो प्रभावहरू हामीले पारिदिन सक्छौँ भनेर उनीहरूले हामीसँग पनि उनीहरूको सम्बन्ध राख्या हुँदैनन् एकदम विशुद्ध स्वतन्त्र रूपमा उनीहरूले आफ्नो सर्वेक्षणलाई सर्वेक्षण गरेका हुन्छन् र त्यो सर्वेक्षण गर्ने कुरालाई टिआई नेपालसँग चाहिँ उनीहरूले चाहिँ कुनै जानकारी पनि दिएको हुँदैन दे उनीहरूले अब यो अहिले पहिले पहिले त यिनीहरूले आएर पनि क्वेसन आएको रूपमा चाहिँ सर्वेक्षणहरू गर्थे तर अब अहिले कोभिडको कारणले गर्दाखेरि उनीहरूको त्यो जुन रिपोर्ट छ त्यो रिपोर्टमै पनि उनीहरूले के भन्छन् टेलिफोनबाट चाहिँ उनीहरूले त्यो सर्वेक्षण गरे भन्ने कुराहरू छन् र कतिजनालाई गरे के गरे भन्ने कुराहरू पनि उनीहरूको त्यो रिपोर्टमै अहिले सरकारको दृष्टिकोण हेर्ने भयो हो भने हजुर यो त निष्पक्ष भएन नै उहाँले भनिरहनु भएको छ त्यस्तै विश्व ब्याङ्कको डुइङ बिजनेस दुई हजार बिस सम्बन्धी कोर्ट जस्टिस प्रोजेक्टको दुई हजार बिसको प्रतिवेदनसँग पनि तिआईको प्रतिवेदन जुडेको छ क्या जुडेको भन्नाले ठ्याक्कै अपोजिट छ यस्तो किन हुन्छ जुन प्रतिवेदनसँग तिहारी प्रतिवेदन कुनै पनि मेल खाँदैन ए अब तपाईँले हेर्नुहोस् न ओल्ड जस्टिस आ, आ, प्रोजेक्ट भनेर भन्ने बित्तिकै त्यो त्यो चाहिँ के भने धेरैजसो न्यायपालिकाको चाहिँ भूमिका र प्रभावकारिताको सम्बन्धमा मात्र त्यसले लेखाझोका धेरै गराएको छ त्यसले यो राज्यको कार्य व्यवस्थाको सम्बन्धमा त्यति धेरै गएको होइन त्यसले न्यायपालिकालाई बढ्ता फोकस गरेको अवस्थाहरू हो त्यसले गर्दा तर अहिलेको जुन यो टिआई यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हो त्यो चाहिँ बस्न सरकारका काम कारवाहीहरूमा व्रत फोकस भएर आएको अवस्थाहरू छ त्यसले गर्दाखेरि त्यो नेपालीसँग सम्बन्धित थियो भने यो सरकारको काम कारवाही प्रतिकासँग व्रत सम्बन्धित भएको हुनाले यसलाई जुधेको भन्न मिल्ने अवस्था त पक्कै होइन यी भिन्न भिन्दै आफ्ना किसिमका हुन् र मलाई जहाँसम्म लाग्छ सरकारका काम कारवाहीको प्रतिको यो सर्वेक्षण भएको हुनाले यसलाई हामीले अन्यथा भन्न पनि मिल्दैन जस्तै वर्ल्ड जस्टिस प्रोजेक्टको प्रतिवेदनमा सत्र एसियाली मुलुकको स्तर निर्धारण हुँदा कम्बोडिया सबैभन्दा कम अङ्क नौ अङ्क ल्याएर होइन सबैभन्दा पछाडि छ यो नेपाल एकसठी अङ्क पाएको छ त्यो त्यति बेला भनौँ अहिले त तपाईँको टिआईको प्रतिवेदनमा नेपाल चाहिँ सबैभन्दा ठुलो भ्रष्ट मुलुक कम्बोडिया भन्दा पनि यसलाई चाहिँ माथि ल्याएर भ्रष्ट मुलुकको रूपमा देखाइयो भन्ने आरोप छ कि अब यस्तो हो सरकारले पनि यो कुरा भनिरहँदाखेरि किन यो वास्तवमा हेर्नुभयो भने वा टिआई नेपालले ने मैले अघि नै पनि भने कि टिआई नेपालमा यसको प्रत्यक्ष टिआई नेपालको हात छँदै छैन होइन किन यो सर्वे गर्ने मानिसहरूलाई नियुक्ति गरेका हुन्छ र त्यही अनुसार ती सर्वे गर्ने मानिसहरूले उनीहरूको आफ्नै प्रक्रियाद्वारा सर्वे गरेका अवस्थाहरू छन् र के भनिन्छ भन्दाखेरि मैले हे मैले हेरेँ पनि कि हामीभन्दा ठुलो रा राष्ट्रहरू जस्तै चिन भारत त्यहाँ पनि के रहेछ भन्दाखेरि त्यत्रो जनसङ्ख्या भएको ठाउँमा पनि जब दुईजना दुई, दुई हजारलाई उनीहरूले यो सर्वेक्षण गरिकन उनीहरूले रिपोर्ट दिएको अवस्थाहरू हो भने हामी कहाँ हजारजनालाई उनीहरूले टेलिफोनबाट कुरा गरेर आएको रिपोर्टहरू हो त्यसरी गर्न पाइन्छ भने जस्तै तपाईँको टिआईको आधिकारिक ब्रान्च अथवा विङ्स भन तपाईँहरू नेपालको लागि हेर्नलाई त तपाईँहरू हुनुहुन्छ नि तपाईँहरूलाई जति रियालिटी अरूलाई थाहा हुन्छ र होइन रियालिटीसँगको कुरै भएन यो भनेको त के हो भने आम नागरिकले आम जनताले सरकारलाई कसरी हेरिराखेको छ यो भ्रष्टाचारको सम्बन्धमा भन्ने कुराको निर् चाहिने हो होइन यसमा टिआई नेपालले चाहिँ प्रत्यक्ष संलग्न हुनुपर्छ भन्ने वास्तव म त के भन्छु भने इन् टिआई त्यो इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि प्रत्यक्ष संलग्नता हुँदैन यसमा उसले उसको संलग्नता के हुन्छ त भन्दाखेरि खालि उसले यो कसले चाहिँ यो ग्लोबल्ली चाहिँ उनीहरूले टेन्डर गरिकन कसले सर्वेक्षण गर्छ भन्ने कुरा गरिकन उनीहरूले त्यो जिम्मा लगाइदिया हुन्छ त्यसमा उनीहरूले गएर चाहिँ केयरमेट गर्ने उनीहरूले त्यस सर्वेक्षणलाई फेरि थपघट गर्न पाउने अवस्था होइन त्यो सर्वेक्षण गरिसकेपछि जे रिपोर्ट आउँछ त्यही रिपोर्ट मात्र पब्लिस हुने हो mm -hmm. त्यसैले गर्दाखेरि यसमा टिआई नेपालले पनि को चाहिँ इन्भल्भमेन्ट भइदियो भने त उसको प्रभाव पर्न सक्छ नि किन यो भनेको त टिआई नेपाल र रसँगको र सरकारसँगको झगडा अथवा विवाद र वाद विवादै होइन यो यो के भने कसरी राज्यले राज्यलेमा जनताहरूले नागरिकहरूले यो सरकारलाई कसरी यो भ्रष्टाचारको सम्बन्धमा सरकारका काम कारवाहीलाई कसरी हेरिराखेको छ भन्ने रिपोर्ट न हो यो होइन तर सरकारले त यस्तो भनिरहेको छ कि टिआईले चाहिँ पूर्वाग्राही राखेर रा, रिपोर्ट बनायो यो सरकारलाई चाहिँ सफल हुन नदिन यो खेल खेल्यो यो त आरोप छताछुल्ला भएर बाहिर आएको अवस्था छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु म त के भन्छु भने वास्तवमा भन्यो भने मैले वास्तवमा यो यसरी आउनै हुँदैन थियो भन्ने मेरो कुराहरू हो किन भन्दाखेरि जहाँसम्म मेरो विचारमा के लाग्छ भने यो यसरी आउनै नहुने कुराहरू किन यो सर्वेक्षण भनेको एक दिन लगाएर एक दिनको दुई दिनको सर्वेक्षण होइन एक वर्ष मैले हेरेको छु म तपाईँलाई देख यो मार्च दुई हजार उन्नाइसदेखि सेप्टेम्बर दुई हजार बिस भने झन्डै एक वर्ष लगाएर यो सर्वेक्षण गरिएको कुराहरू हो यो सर्वेक्षण गर्दाखेरि त्यस त्यसबिचमा एक वर्षको बिचमा अरू सरकार पनि हुनसक्थ्यो होला अरू जसरी अहिले चाहिँ के छ भने सरकारहरूकै बिचमा पनि चाहिँ के छ भन्दाखेरि अब सत्ताधारी पार्टीहरूकै बिचमा पनि एउटा विवादहरू देखिराखेको छ नि एउटा पार्टीले एउटा एउटा गुटले अर्को गुटलाई दोष लगाइराखेको अनियमितता र भ्रष्टाचार गऱ्यो भनेर एउटा अर्को गुटले अर्कोलाई लगाइरहे यी सबै अवस्थाहरू अहिले नै आउँछ भन्ने त कसैले सोचेको थिएन नि त्यसैले यो, यो सर्वेक्षण भनेको एक दिन दुई दिन लगाएर गरेको एक महिना लगाएर गरेको सर्वेक्षण नै होइन यो सर्वेक्षण भनेको एक वर्ष लगाएर गरेको सर्वेक्षण हो र त्यति मात्र होइन त्यसमा पनि फेरि के छ भन्दाखेरि अठार वर्ष माथिका व्यक्तिहरूलाई गरिएको सर्वेक्षण हो यो र तिनीहरूले दिएको रिपोर्ट हो पब्लिकबाट लिएको हो यो यसमा चाहिँ के छ यो जति पनि यो प्रश्नहरू चाहिँ सोधिएको छ चा। अथवा जति पनि कुराहरू आएका छन् यी भनेको जनताले दिएका जनताका आवाजहरू हुन् भन्नुहोस् न जनताका बोलीहरू हुन् यसमा चाहिँ के छ भन्दाखेरि टिआई नेपालले अथवा टिआई इन्टरनेसनलले भनेपछि आधार ती जनताको बोली मात्र बोली मात्र त्यसमा फ्याक्ट केही पनि प्र यो तथ्याङ्कहरू अथवा कुनै प्र डकुमेन्टहरू युज भएको छैन डकुमेन्टहरू भने अहिले भनिहाल्यो नि अहिले के छ पहिले पहिले उनीहरूले फर्म नै पठाएर गर्थ्यो होइन अब अहिले चाहिँ कोभिडले गर्दाखेरि फर्म नपठाइकन गर उनीहरूले टेलिफोन नेपालीको नेपाली यो मनस्थिति हेर्ने हो भने नेपाललाई हेर्ने दृष्टिकोण भनौँ न विगत लामो समयदेखि तपाईँ हामी जन्मिनेदेखि थाहा भएको कुरा भनौँ न नेपालमा रहेपछि नेपालको शासनप्रति कहिले पनि सन्तुष्ट छैनन् क्या नेपाली होइन उहाँहरूले भन्ने त त्यही नै हो होइन सतहबाटै बोलिदिनुहुन्छ होला नि त उहाँहरूले अनि त्यसैले माध्यम बनाएर त्यसैले आधार बनाएर मुलुकलाई एसियाकै भ्रष्ट देखाउन मिल्थ्यो होला त होइन यस्तो हो त्यसरी हामीले त्यसरी पनि नहेरौँ मैले के भने तपाईँ हामीले नै हेरौँ न हरेक दिन छापामा भ्रष्टाचार भएको कुरा आइराखेकै छ होइन अझै कतिसम्म छ भन्दाखेरि हेर्नुहोस् के भन्छ भन्दाखेरि अब त्यस स्वास्थ्य सामग्री किन्ने कुरामा पनि भ्रष्टाचार भयो भनेर रा, भनिराखेका छौँ त्यति मात्र होइन तपाईँले हेर्नुभयो भने स्वास्थ्य सेवा पाउने ठाउँमा जाँदाखेरि पनि अनियमितता भएको छ भन्ने कुराहरू आइराखेका छ त्यो हरेक कुरा छापामा जुन प्रतिवेदन ल्याए त्यसमा के केमा कति कति भ्रष्टाचार भएको छ भनेर हामीले खोज्यौँ भने त्यो डेटा पाउँछ कि पाउँदैन अब त्यो चाहिँ पाउन सक्छ जस्तै मैले भनिहालेँ नि के भन्छ भन्दाखेरि चौरासी पर्सेन्टले के भन्यो भने नेपालमा चाहिँ गभर्मेन्टबाट हुने भ्रष्टाचारले नै मानिसहरूलाई चाहिँ आक्रान्तित बनाएको छ भनेर भन्छ एट्टी फोर पर्सेन्ट मान्छेहरूले त्यो भनेको त एट्टी फोर पर्सेन्ट मान्छेको आवाज हो नि मैले भन्छु वास्तवमा सरकारले यो यसलाई मान्छु र मान्दिनँ भन्नुसँगको त कुनै अर्थै छैन किनभने यो सरकारले मान्दिनँ भनेर पनि यो उसको चाहिँ यो रिपोर्टको वैधानिकता <laughs> कम हुने र बेसी हुने भन्ने नै होइन <laughs> होइन यसले त झन् के गर्यो भन्दाखेरि कि योभन्दा अगाडि सरकारको विषयमा राम्रो आउँदाखेरि सरकारले यही रिपोर्टलाई मानिदिन्छु भन्ने आज यो सरकारको विरोधमा चाहिँ अलिकति यसले चाहिँ अलिकति नकारात्मक कुराहरू आयो भन्ने बित्तिकै यसलाई मान्दिनँ भन्दाखेरि यो कस्तो सरकार हो त भन्ने किसिमले एउटा जनमानसमा पनि झन् एउटा प्रश्नहरू चिन खडा भएका अवस्थाहरू देखिन्छन् किन भन्दाखेरि बरु यसलाई के छ भन्दाखेरि यो होइन भनिकन न उनीहरूले एउटा यति चाँडै नै जस्तै भन्नुहोस् न अब अस्ति भर्खरै यो पब्लिस भयो त्यसपछि एकैचोटि चाहिँ हाम्रो सरकारले पनि आफू आफ्नो क्षेत्रमा के कस्तो छ अवस्था त्यो छलङ्ग पार्न अब ट्रान्सपरेन्सीसँग कुरा गर्नु पर्छ हो त्यो मात्र होइन मैले के भन्छु भन्दाखेरि त्यसरी दुई तुरन्त विज्ञप्ति निकाल्नु सट्टा त्यो ट्रान्सपेरेन्टी त्यो रिपोर्टको आधारमा यहाँ यस्तो यस्तो भएको छ अध्ययन गरिकन बरु अझै सक्छ भने बरु एउटा टिम नै बनाइकन त्यसको चाहिँ अनुसन्धान रिसर्च गरिकन त्यसलाई चाहिँ के भने यो यो ठाउँमा यस्तो यस्तो भयो यो चाहिँ गलत हो भनेर त्यसरी आइदिएको भए त्यसका कुराहरूमा अलिकति वै बै, वैधानिकता किसिमले त्यसलाई अलिकति हामीले पुष्टि गर्न सक्थ्यौँ तर कस्तो भने एउटाले आरोप लगायो त्यसैले त्यो होइन म खण्डन गर्छु भनेर कुनै आधार बिना कि के भन्दाखेरि एउटा पूर्वाग्राही भएर एउटा राजनीतिक पूर्वाग्राही भएर अध्यक्षज्यूले चाहिँ यो गर्न लगाएको भन्ने जस्तो किसिमले आयो वास्तवमा अध्यक्षज्यूको कुनै हातै हुँदैन यसमा त्यो कुरा हामीले किन बुझिराखेकै छैनौँ फेरि मलाई त्यो रिपोर्टले एउटा कुरा के भनेको छ भन्दाखेरि ठाउँ ठाउँ एक ठाउँमा भने पनि छ कि नेपालको प्राइम मिनिस्टर केपी ओलीले होइन ले चाहिँ भ्रष्टाचारको सम्बन्धमा केही कामहरू गर्नुभएको छ तर उहाँले चाहिँ के छ भने बेला बेलामा उहाँले चाहिँ करप्सनमा मुछिएका आफ्नो चाहिँ कलिग्सहरू भनौँ न mm. क्याबिनेटका मिनिस्टरहरूको विषयमा चाहिँ उहाँले तत्कालै चाँडै चाहिँ रियाक्सनहरू दिइदिने दी के ऊ मुछे चाहिँ मुछेको छैन भनेर दिएको हुनाले त्यसले गर्दाखेरि पनि यो चाहिँ अलिकति के हो भन्ने कुराहरू देखेको छ भने त्यो कुरा त हामीले पनि देखेकै छौँ नि वास्तवमा एउटा प्राइम मिनिस्टरले एउटा कुनै मन्त्रीको अथवा कुनै एउटा पार्टीका नेताहरूको विषयमा एउटा भ्रष्टाचार जन्ने काम गरेको छ अथवा अनियमितता छ भन्ने कुराहरू जब पब्लिसली आइसकेपछि त्यसलाई अनुसन्धान हुन त दिनु पर्थ्यो नि त होइन अनुसन्धानबाटै आइसकेपछि त्यो कुरा ठिक हो कि भेट ठिक हो भन्ने कुरा त आइहाल्छ अनुसन्धान गर्नुपर्ने प्रोटेक्टतिर गयो गयो होइन पहिले नै प्रोटेक्ट गरिदिने क्या उहाँले त्यसले गर्दाखेरि मानिसमा भोलि उहाँहरू निर्दोषै भएर आउँदाखेरि पनि प्रधानमन्त्रीले चाहिँ पहिले नै प्रोटेक्ट गरिदिएको हुनाले त्यो इन्भेस्टिगेसन नै पनि ठिक हो, बे हो देसलिक था, देसलिक था, देसलिक था कि बेठिक हो भनेर अर्को प्रश्नहरू उठ्न थाले के त्यसले गर्दा त्यस्ता कुराहरूलाई अलिकति सरकारले पनि सोच्नुपर्छ जस्तो लाग्छ र मलाई जहाँसम्म लाग्छ यो रिपोर्टले हामीलाई सच्चिने मौका दिएको हो कि किनभने तपाईँ हामी नै तर विश्व सामु त नेपाल एक भ्रष्ट मुलुक भनेर नाम डर्ज भयो नि अब विश्वले नेपाललाई हेर्ने दृष्टिकोण त फरक भन्नुलाई नि त अब अब त्यो त के यस्तो छ तपाईँ हामीले नै हेरौँ न मैले मलाई कस्तो अचम्म लाग्छ भन्दाखेरि मैले मेरो विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदाखेरि मैले पटक पटक भन्ने पनि गरेको छु विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदाखेरि मलाई थाहा छ के अरे एउटा चाहिँ हाम्रो बिरै उहाँले चाहिँ एउटा चाहिँ त्यो कार्टुन निक्लिएको थियो कि न बाँदरको हातमा नरियोल भनेर त्यसको अनुहार चाहिँ बाँदरको चाहिँ विश्वनाथ उपाध्याय उहाँको अनुहार बनाइदिएको थियो कि यस्तै के थियो त्यो हुँदाखेरि अपेहेलनाको मुद्दा लाग्यो मेरै बुवा किशप्रसाद भण्डारी उहाँले अदालतको विषयमा अदालत सचिनुपर्छ अदालतमा भ्रष्टाचार अदालत छ चा भनेर भन्दाखेरि उहाँले छवटा कि सातवटा अपेहेलको मुद्दाहरू झेल्नु भएको अवस्थाहरू छ <laughs> तर आज हामी हेरौँ छापामा छत्ता छुल्लो भएर सरकारका का काम कारवाही अदालतका का काम कारवाहीहरूप्रति भ्रष्टाचार छ चा भने छ उहाँहरूले मात्र होइन पूर्व न्यायाधीशहरूले चाहिँ अदालतमा भ्रष्टाचार छ भने छ त्यस्तै ब्रेक चाहिँ यो उसमा मतलब प्रशासनहरूतिर भ्रष्टाचार बनाएको छ होइन सेवा प्रदायक ठाउँहरूमा गयो भने हामीले नै देखेका छौँ कि mm -hmm. त्यहाँ पैसा नदिकन कुनै पनि काम हुँदैन हामीले पनि देखेका छौँ हामीले पनि भोगेका छौँ कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि यति आत्मा ग्लानी हुन्छ पैसा नदिउँ काम हुँदैन पैसा दिउँ आफ्नो आत्मा चाहिँ मारेर दिनुपर्ने हुन्छ mm -hmm. त्यसैले कहिलेकाहीँ आफू लुकेर पनि चाहिँ दिएर चाहिँ हामीले काम गराउनु पर्ने अवस्थाहरू छ अनि त्यस्तो अवस्थाहरू भन्दाखेरि आज अदालतले हेर्नुहोस् न एउटा पनि मा माननीको के अरे अदालतको अपेहेलनाको मुद्दाहरू आउँदैन किन भन्दाखेरि स्वीकार गरिसक्यो त्यसै गरीखेरि मैले भने हामीले सत्यतालाई स्विकार्न सक्नुपर्ने एउटा आँटा आउनु पऱ्यो नि त हामीलाई त्यसैले हामी संसारको माझमा हामी अब भ्रष्ट मुलुकको रूपमा रह्यौँ भने त्यसलाई सच्याउनेतिर लागौँ न एक एक वर्षको कुरो न हो अर्को वर्षको रिपोर्टमा राम्रो रिपोर्ट आउला होइन त्यसैले यही रिपोर्टको आधारमा हामीलाई चाहिँ हामी साँच्चीकै सं, अब संसारमाझै सबभन्दा भ्रष्ट भइसक्यौँ भनेर सोच्नुभन्दा पनि हामी सोच्यौँ न भन्ने मात्र मेरो आग्रह हो वास्तवमा होइन अब त्यो त अब सरकारले संसारले सं, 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 पनि हेर्ला नि त किन संसारले चाहिँ यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई मात्र हेर्नु भन्दाखेरि पनि नेपालमा अलिकति यो फरक मत चाहिँ कसरी आयो भने मैले अघि नै भने होइन यो विश्व बैङ्क बैङ्कको जुन यो वर्ल्ड जस्टिस प्रोजेक्टकै प्रतिवेदन र ट्रान्सपरेन्सीको प्रतिवेदन तपाईँले भन्नुभयो कार्यपालिका र न्यायपालिकाको फरक फरक भन्नुभयो होइन यसमा चाहिँ त्यही कम्बोडियाकै विषयमा फेरि जोड्न चाहेँ कम्बोडियालाई सबैभन्दा खराब मुलुकको रूपमा यो जस्टिस प्रोजेक्टको दुई हजार बिसको प्रतिवेदनमा उल्लेख गराएको छ फेरि नेपाललाई ट्रान्सपरेन्सीले सबैभन्दा खराब देखाइदियो कि यसमा ठ्याक्कै अपोजिट भइदियो क्या यसले चाहिँ तपाईँहरूको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठाइरहेका छन् कि अहिले अब यस्तो हो अब विश्वसनीयता त हाम्रो विश्वसनीयता हो कि ट्रान्सपेरेन्सी इन्टरनेसनलको विश्वसनीयता हो कि अब यो मतलब ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन अहिले रिपोर्ट आएको सर्वेक्षण गर्ने व्यक्तिहरूको विश्वसनीयता र यो जु जुडिस्ट नेपाल भन्ने जुरिस्ट होइन जुरिस्ट न, जुरिस प्रोजेक्टको जुन विश्वसनीयता हो नि त्यो कुन चाहिँ हो भन्ने कुरा चाहिँ अब त्यो त समयले लेखाजोखा गर्ला हेर्नुहोस् है तर मलाई मलाई के लाग्छ भन्दाखेरि हामीले हेर्दाखेरि जनताले त यस्तो छ तपाईँले जनताको कुरा गर्दाखेरि के छ भन्दा जनताले त आफूले पनि महसुस गरिराखेकै छ नि डे टु डे होइन यो रिपोर्ट भन्दाखेरि पनि तपाईँले कसरी भोग्नु भएको छ तपाईँका भोगाइहरू के छन् त के भोगाईहरू के छन् त रियालिटीमा त्यो कुराले यो रिपोर्टलाई कसरी जस्टिफाई गर्ने हो होइन यदि छैन भने जुरिस प्रोजेक्टको रिपोर्ट ठिक हो भनौँला होइन साँच्चीकै हाम्रो भगाईमा यहाँ करप्सन छ साँच्चीकै यहाँ गाह्रो छ भन्ने छ भने ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट ठिक हो भनेर भनिएला कुरा त्यही नै हो भने त्यसरी कति कुरा समयले पनि देखाइदिन्छ हेर्नुहोस् तर मलाई जहाँसम्म लाग्छ यो सर्वेक्षण गर्ने मानिसहरूले आफ्नै किसिमले गरेका सर्वेक्षणहरू हुन् होइन र त्यो सर्वेक्षणकै आधारमा किनभने त्यसमा त्यसैले उनीहरूले के ले ले गरे हुन्छ भन्दाखेरि प्रश्नसँग यो कसरी सर्वेक्षण गरियो है यसको मेथडहरू के हो कतिजनामा गऱ्यौँ हामीले यो सर्वेक्षण कसरी गऱ्यौँ भन्दा त्यो सबै कुरा उनीहरूले चाहिँ राखेको हुन्छ चा त्यसमा त्यो तपाईँहरूलाई जानकारी हुँदैन त्यो पछि रिपोर्ट पब्लिस भइसकेपछि त आइ नै हाल्छ नि रिपोर्ट पब्लिस यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूले के भनेर यसरी दिएछ म तपाईँलाई देख यहाँ दे गर्छु यो रिपोर्ट नै यहाँ मसँग छ अब उनीहरूले के गराए रहेछ भने अब यो मार्च दुई हजार उन्नाइसदेखि सेप्टेम्बर दुई हजार बिससम्म एक वर्ष लगाएर गराए रहेछ mm -hmm. उनीहरूले यो सर्वेक्षण सत्रवटा देशहरूमा गरेको रहेछ mm -hmm. र रह यो चाहिँ वास्तवमा सात वर्ष अगाडि नेपाल पर्या थियो यो सर्वेक्षणमा सात वर्षपछि अहिले नेपाल पर्या हो वास्तवमा यो हरेक वर्ष पनि नेपाल पर्छ भन्ने पनि होइन सात वर्षपछि यो सर्वेक्षणमा पर्या रहेछ अनि यिनीहरूले के गरे रहेछ भने धेरै सबै यो टेलिफोनबाट मोस्ट कन्ट्रिजहरूमा चाहिँ उनीहरूले टेलिफोनबाट छ भन्ने कुराहरू उनीहरूले टेलिफोनको माध्यमबाट उनीहरूले त्यो सर्वेक्षण रिपोर्टहरू लिएको अवस्थाहरू छ र अनि के भन्दो रहेछ भने यिनीहरूले बिस हजार मान्छेमा गरे <laughs> र नेपालमा चाहिँ हजारजना त्यस्तै इन्डिया र चाइनामा दुई हजारजनामा यिनीहरूले यो सर्वेक्षण गरेको भन्ने कुराहरू उनीहरूले एबाउट द सर्भे भनेर यसरी रिपोर्टै पनि दिइराखेको अवस्थाहरू छ कसरी गर्यो भन्ने टोटल टोटल हो रिसर्च गरेको कुराहरू होइन त्यसैले यो चाहिँ के छ भन्दाखेरि मैले मैले भनिहालेँ नि मलाई यो रिपोर्ट भन्दाखेरि पनि सरकारले जुन हतारो गरिकन जुन विज्ञप्ति निकाल्यो त्योसँगको मेरो चाहिँ कन्सर्न हो हो होइन किन भन्दाखेरि त्यो विज्ञप्ति निकाल्दाखेरि नराम्रो भनेर मैले भन्दिनँ तर ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्ट गलत हो भन्नका लागि उहाँहरूले पनि एउटा कुनै विज्ञहरूको एउटा कमिटी बनाइकन ती विज्ञहरूको कमिटीको ले चाहिँ एउटा अनुसन्धान गरिकन यो रियालिटी के हो भन्ने कुरा पत्ता लगाइकन ती विज्ञप्ति निकालेको भए अथवा यो चाहिँ अझै सही किसिमले चाहिँ सरकारले गर्यो भन्ने कुराहरू गर्न सकिने अवस्थाहरू हुन्थ्यो होला तर निक्ल निक्लिन पाएको छैन भोलिपल्ट एउटा हचुवाको भरमा यो विज्ञप्ति हामीले मान्दैनौँ अमान्य छ हाम्रो अमान लागि भनेरको आधारमा यो रिपोर्ट मान्ने र नमान्ने भन्ने होइन यो त जनताले कसरी बुझ्छन् र जनताले कसरी लिन्छन् संसारले कसरी लिन्छ भन्ने विषयहरू हो होइन अब तपाईँहरूमा एक खालको टिआई नेपालसँग होइन टिआईको चाहिँ डाइरेक्ट लिङ्क नभएको नै यो कार्य हुन्छ भन्नुभयो होइन वा सबैले हेर्दाखेरि चाहिँ यो टिआई नेपालकै यो हात रहेको छ भन्ने खालको एउटा तपाईँको नजरमा त्यो भ्रम जस्तो देखियो होइन वा यसलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँहरू एउटा प्रतिष्ठा बनाएर बसेको संस्था हो यो यो वास्तवमा नबुझेर मात्र हामीले यो कुराहरू आइराखेको अवस्थाहरू हो किन तपाईँले टिआई नेपालको मात्र अथवा टिआई इन्टरनेसनलको सर्वे गर्ने मात्र कुरो होइन हरेक चिजको सर्वे गर्ने भनेकै यसरी नै हो स्याम्पलिङ सर्वे नै गर्ने हो कि उनीहरूले हरेक मान्छेको एउटा एउटा मान्छे कहाँ गएर सर्वे गरेर अथवा हरेक मान्छेका विचारहरू लिएर सर्वे गर्न थाल्यो अथवा चाहिँ कुनै प्रतिवेदन दिन थाल्यो भने त्यो प्रतिवेदन वर्षौँ लाग्छ त्यसैले धेरै के भने स्याम्प्लिङ नै गर्ने हो वास्तव <laughs> कि मान्छेहरू छनौट गरिकन अथवा चाहिँ उनीहरूले हुन्छ नि ऱ्यान्डमली छनौट गरिकन उनीहरूले सोध्ने प्रश्नहरू हो र मलाई के लाग्छ भन्दाखेरि यो टिआई नेपालको यसमा चाहिँ के छ भने अब जुनसुकै तपाईँले हेर्नुभयो भने जुन सुकै संस्थाहरू त्यो चाहे एनजिओ होस् आइएनजिओ होस् उनीहरूले पनि के गरेका हुन्छ भन्दाखेरि उनीहरूले कुनै कुराको त्यो रिपोर्ट अथवा सर्वेक्षण गर्नको लागि कुनै संस्थालाई जिम्मा लगाएको हुन्छ त्यसमा उनीहरूको उनीहरूले हस्तक्षेप गर्न मिल्दा पनि पर् मिल्दैन र गर्दा पनि हुँदैन त्यस्तै गरिकन यो सर्वेक्षण गर्नको लागि पनि टिआई इन्टरनेसनलले सर्वेक्षण गर्नको लागि एउटा कुनै कम् कम्पनीलाई जिम्मा दियो त्यो कम्पनीले त्यो सर्वेक्षण गरेर दिएको रिपोर्ट हो त्यसमा न इन्टरनेसनल के अरे यो टे के अरे ट्रान्सपेरेन्सी इन्टरनेसनलको कुनै हस्तक्षेप हुनसक्छ न नेपालको हुनसक्छ त्यसैले जुन किसिमले यो नेपाललाई नेपाल टिआई ने, नेपाललाई नेपाल नेपाल चाहिँ मुछेर जुन चाहिँ समाचारहरू आएको छ त्यो बिल्कुलै गलत हो के वास्तवमा त्यसलाई एउटा के छ भन्दाखेरि अर्कै रङ दिएर हुन्छ नि एकातिर चाहिँ त्यो डाइभर्ट गर्न मात्र एउटा चाहिँ मानिसहरूका दिमागहरूलाई गर डाइभर्ट गर्नको लागि मात्र यो किसिमको कुराहरू आएको यो भ्रा भ्रमपुर छर्न मात्र गरिएका प्रयासहरू हुन् होइन यसमा टिआई नेपालको कुनै पनि हात छैन मै उपाध्यक्ष नि मलाई नै अब यो थाहा हुँदैन भन्नुहोस् न किनभने एक दिन अगाडि मात्र उनीहरूले चाहिँ यो रिपोर्ट हामीलाई दिया हुन्छ कि भोलि यो पब्लिस हुँदैछ भनेर होइन र वास्तवमा यो एकदमै ठिक पनि हो यदि हाम्रो हात हुने भए त हामीले नै के गर्न सक्छौँ भने यदि हामी टिआई नेपालको अध्यक्ष उपाध्यक्ष छौँ भने हामीले हाम्रा मान्छेहरू त्यही भित्र छन् भने हामीले त्यसमा त चलखेल गर्न सक्छौँ नि त यसरी नलेख यसरी नगर भन्न सक्छौँ तर त्यो किसिमको को सर्वेको उद्देश्य त होइन रियालिटी के छ त सत्य के हो त सत्यमा आधारित भएको कुरा न अगाडि आओस् भन्ने हो त्यसले गर्दाखेरि यसमा न टिआई इन्टरनेसनलको कुनै हात हुन्छ न टिआई नेपालको कुनै हात छ भनेपछि तपाईँले जुन यो टिआईले गर्ने सर्वेक्षणको प्रणाली तपाईँले भनिसक्नुभयो एउटा स्ट्याम्पलिङ सिस्टमबाट गएको छ त्यो प्रतिवेदन लेख्नको लागि गहिराईमा अध्ययन भएको देखिँदैन होइन यसले एक खालको भ्रम पनि सिर्जना गर्न सक्छ नि होइन स्याम्पलिङले मात्र गर्दाखेरि त्यो स्याम्पलिङ कस्तो व्यक्तित्वसँग लियो भन्ने पनि त हुनसक्छ यसले पनि त प्रभाव पार्ला नि त होइन मैले यहाँबाट तपाईँलाई म देखाउन भन्न चाहन्छु यहाँ एउटा के लेखा छ भने गभर्मेन्ट करप्सन इज ए बिग प्रब्लम भन्ने एउटा क्वेसन छ तिनीहरूको है त्यहाँ भन्दाखेरि के भन्छ नियरली थ्री आउट अफ फोर पिपल थिङ्क द्याट गभर्मेन्ट करप्सन इज अ बिग प्रब्लम इन देयर कन्ट्री भन्छ त्यसमा हाम्रो देशले पनि के भन्यो एट्टी फोर पर्सेन्टले के भन्यो हो हामी कहाँ राज्यले होइन त्यो सबै गर्ने नै सर्वे जुन गर्ने कम्पनी हो त्यसले कसरी सही सर्वे गर्न सक्छ भन्ने कुरा सबै उनीहरूले नै गर्ने हो त्यो हामीलाई के चाहियो भन्ने कुरा हामीले मतलब टिआई इन्टरनेसनलले दिन्छ जस्तै उनीहरूलाई चाहिँ कुन देशमा करप्सन कति छ गभर्मेन्टले कति गरेका छ अथवा अन्य क्षेत्रहरूबाट सेवा प्रदायक क्षेत्रहरूबाट कति करप्सन भएको छ भन्ने कुराहरू उनीहरूले आफ्नो अब्जेक्टिभ चाहिँ दिन्छन् तर त्यसलाई त्यो अब्जेक्टिभलाई कसरी उनीहरूले चाहिँ फुलफिल गर्ने भन्ने कुरा त्यो सर्वे गर्ने मान्छेहरूले नै गर्ने कुराहरू हो जस्तो मलाई लाग्छ म त्यति यसमा त छैन भन्नुभयो होइन अब कुन कुन क्षेत्रमा कति करप्सन छ भनेर त्यही डाटा दाता पनि हुनसक्छ भन्नुभयो तर यो स्याम्पल मात्र लिएको हो भने त त्यो डाटा पक्कै पनि छैन होला अब यस्तो छ पहिले पहिले उनीहरूले फर्म नै डिस्ट्रिब्युट गर्थ्यो त्यसैले फर्म छ अहिले पनि रेकर्ड हुनुपर्छ मलाई जस्तो लाग्छ किनभने यसरी एउटा चाहिँ संसारभरिको रिपोर्ट दिँदाखेरि अथवा चाहिँ एस अहिले त एसियाको हो नि यो त बि सत्रवटा गरेको त एसियन उस मुलुककोहरूको होइन यो रिपोर्ट दिँदाखेरि उनीहरूले त्यसको रेकर्ड नराखिकन पक्कै पनि यो चाहिँ रिपोर्ट तयार भएको छैन होइन त्यो उनीहरूसँग रिपोर्ट इन्टरनल्ली हुन्छ रिसर्च हुन्छ फेरि त्यति मात्र होइन हामीले त्यो जानकारी कुन कुन क्षेत्रमा के के भ्रष्टाचार भएको त्यो प्रतिवेदन त तपाईँहरूलाई पक्कै उपलब्ध होला त्यो चाहिँ हामीलाई त्यसरी होइन हामीलाई पनि यही रिपोर्ट मात्र हामीलाई आउने हो हाम्रोलाई हामीलाई पनि यही रिपोर्ट मात्र आउने हो अब हामीले पनि त्यसमा गहिराएर हामी गएको छैनौँ यही रिपोर्ट चाहिँ कस्तो भने एकैचोटि पब्लिस गरिदियो त्यो ऊ गरिदिन्छ उनीहरूले तपाईँहरूले त्यो रिपोर्ट पनि लिएर बस्नुपर्ने हो नि तपाईँहरू माथि चाहिँ खालको होइन सरकारले नै प्रश्न चिह्न उठाइसकेको अवस्था छ तपाईँहरूले पनि त त्यो आधार बोकेर बस्नु पर्ला नि त होइन सरकारले हामीलाई कसरी अब अहिले हेर्नुभयो भने सरकारले लगाएको दोष भनेको एउटै देखेँ मैले के भनेर भन्छ भन्दाखेरि के यहाँनिर चाहिँ देख्दाखेरि मैले कान्तिपुरको हिजोको मैले भनेँ प्रतिवेदन सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनी नेपाली काङ्ग्रेसको महासमिति सदस्यको निर्वाचनमा उम्मेदवार भएको भनिकन अध्यक्षलाई दोष लगाएको अवस्थाहरू छ कि भन्दाखेरि एउटा व्यक्तिको दोष लगाएर आउने कुनै पनि होइन यो कुराहरू होइन हामीले मैले भने यो विषयमा त हामीले यो जुन रिपोर्टको विषयमा भी, त्यसको आधि आधिकारिकता भ्रष्ट छ यो हामीले बोलेको आवाज होइनन् यी जनताका आवाजहरू हुन् यो के जे जनमानसमा जे कुरो देखिराखेको छ जे भइराखेको छ त्यही कुरालाई उजागर गरेको कुराहरू हो होइन त्यसले गर्दाखेरि म त के भन्छु भने हामीले यसको यसलाई यो उसलाई चाहिँ ओन गर्नुपर्छ यो रिपोर्टलाई हामीले यसलाई अङ्गीकार गर्नुपर्छ र हामीले आफूलाई सच्याएर बाहेक अरू कुनै पनि विकल्प छैन भन्छु स्वीकार गर्नै पर्छ र आफूलाई स्वीकार गर्न चाहँदैन भने पनि उसले कहाँनिर के भएको हो त यो के हो त भन्ने कुरा उसले बरु विज्ञहरूको एउटा टोली बनाइकन अनुसन्धान गरोस् र त्यो अनुसन्धान गरेपछि अनि उसले यो यो कारणले गर्दा टिआईको यो रिपोर्टलाई हामी मान्दैनौँ भनेर आउँछ भने हो होइन भने हचुवाको भरमा एउटा प्रेस विज्ञप्ति निकालिदिएर यो मान्दिनँ भनेर यसले चाहिँ यो टिआई इन्टरनेसनलको रिपोर्टको आधिकारिकतामा कुनै पनि असर पर्दैन बरु यसले सरकारलाई नै अलिकति शङ्का एउटा चाहिँ के भने सरकारकै काम कारवाही अथवा सरकारकै यो विज्ञप्तिलाई नै एउटा सबैले एउटा शङ्काको नजरले हेर्ने बाहेक अरू यसले कुनै उपलब्ध चाहिँ राम्रो के अरे मेसेज गयो भन्ने कुरा मलाई लाग्दैन हस् समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू आजको अर्थ राजनीतिमा कुराकानी गऱ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका उपाध्यक्ष सविता भण्डारी बरालसँग अर्थ राजनीति आजलाई यति नै म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला बिजनेस प्लस बिजनेस फर्स्ट नमस्कार